नमस्कार म भाग्य नेउपाने तत्तत खबर हेर्नुहुने दर्शकहरु सामु आज म दर्शकवृन्द केही महिना अघिबाट बेपत्ता भएका समाजसेवी युट्युब पत्रकार भाग्य नेउपाने कहाँ छन् के गर्दै होलान् यो धेरैको चासो र चिन्ताको विषय बनेको छ त्यसैले हामीले तपाईहरुको जिज्ञासालाई मेटाउने प्रयत्न गरेका छौं कृपया भिडियो अन्तिमसम्म हेर्नु होला तात्तातो खबरबाट गरिब दुखीहरूको मलिन आवाजलाई बुलन्द पार्ने युट्युबर भाग्य नेउपाने करिब 5 महिना अघिदेखि गायब छन् न त उनी तात्तातो खबर नै चलाउँछन् न त सामाजिक सञ्जाल फेसबुकमा नै भेटिन्छन् यसरी सामाजिक सञ्जाल र युट्युबबाट एकाएक किन गायब भए त युट्युबर भाग्य नेउपाने यो धेरैलाई थाहा नहुन सक्छ दर्शकवृन्द जानकारीमूलक भिडियोको यस श्रृङ्खलामा भाग्य नेउपानेबारे तपाईँहरूलाई वास्तविक जानकारी दिँदैछौँ दर्शकवृन्द 24 घन्टा ताजा समाचारका साथै दैनिक जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानल रातोपाटी मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला हामी सत्य तथ्य ताजा समाचार छिटोभन्दा छिटो तपाईँहरूमाझ पुर्याउने प्रयत्न गर्दै आइरहेका छौँ दर्शकवृन्द हाम्रो च्यानल रातोपाटी मिडिया राम्रो लाग्छ भने एक सब्सक्राइब गर्न नभुलिदिनुहोला दर्शकवृन्द तपाईँको एक सब्सक्राइब हाम्रो लागि ठुलो उत्प्रेरणा हो हजुरहरूको माया र विश्वासले यति छोटो समयमा करिब 50,000 सब्सक्राइबर नजिक छौँ भगवान् रूपी दर्शकहरूलाई श्री पशुपतिनाथले रक्षा गरून् दर्शकवृन्द अब लागौँ स्वयंको भाग्य बदलेका दर्शकहरूको प्रिय पात्र भाग्य नेउपानेतर्फ लामो समयदेखि युट्युबबाट हराएका भाग्य नेउपानेबारे हामीले भाग्य नेउपानेलाई सम्पर्क गरेका थियौँ आज त्यही कुरा तपाईँहरूलाई पूर्ण पाठसहित जानकारी दिँदैछौँ स्वयंको भाग्य बदलेका भाग्य नेउपाने एकाएक हराउनुमा केही कारणहरू भने रहेछन् जुन कारणमध्ये आफूलाई मेमोरी किङ हुँ भन्ने विजय साई जुन अहिले फेक साबित भइसकेका छन् विजय साईलाई सर्वप्रथम युट्युबमा ल्याएर भाइरल गराउने पात्र हुन् उनै भाग्य नेउपाने विजय साई फेक हुन् भन्ने प्रमाणित पहिल्यै भइसके पनि केही दिन अगाडि अमेरिकी नागरिक डेनिसले यसबारे थप उजागर नै गरिदिएका थिए यसरी विजय साईको बारेमा भाग्य नेउपानेले केही गलत प्रचार गरेका कारण लाखौँ दर्शकहरूको मनमा बसेका भाग्य नेउपाने दर्शकहरूको मनबाट एकाएक बाहिरिन पुगे यसपछि बिस्तारी विवादमा आउन थाले युट्युबर भाग्य नेउपाने एकपछि अर्को हुँदै नयाँ लफडामा फसे भाग्य नेउपाने दर्शकवृन्द पुष्पा अधिकारी काण्ड जुन तपाईँहरूलाई थाहा नै होला जसले बच्चा भेटाएको नाटक गरेर युट्युबमा भाइरल भएकी थिइन् अनाथ आश्रम खोलेर बसेकी पुष्पा अधिकारीले पैसाको सहयोग जुटाउन गरेको नाटक केही दिनमै सतथुल्ल भएको थियो पुष्पा अधिकारीलाई पनि उनै युट्युबर भाग्य नेउपानेले युट्युबमा भाइरल गराएका थिए तर पछि बच्चा भेट्टाएको नाटक गरेको थाहा भएपछि भाग्यले आफूले सहयोग गरेको 10,000 रुपियाँ फिर्ता ल्याएका थिए र पुष्पासँग असरसँग बसेपछि भाग्य नेउपाने एकाएक चर्को विवादमा मुछिए यसरी पटक पटक विवादमा मुछिन थालेका भाग्य नेउपानेलाई गरिब दुखीको नाममा पैसा खाएको आरोप पनि प्रशस्त आए यसपछि भाग्य नेउपाने दर्शकहरूको मनबाट घृणित हुन पुगे युट्युबर भाग्य नेउपाने आफूले अन्जानमा गरेको गल्तीको सजाय नराम्ररी भोग्न पुगे त्यसकारण उनको युट्युब च्यानल तात्तातो खबर सेलाउँदै गयो लाखौँ दर्शकले हेर्ने च्यानल दर्शकले रुचाउन छाडेपछि भिडियो चल्न पनि छाड्यो यसपछि उनले सोच्न थाले अरूको राम्रो गर्नेको फलो साँच्चै नहुँदो रहेछ त्यसकारण उनी युट्युब र सामाजिक सञ्जालबाट टाढा रहेर गुमनाम हुन पुगे त्यसकारण गाउँ गाउँ पुगेर नयाँ नयाँ प्रतिभा खोज्ने र गरिब दुखीको समस्यामा साथ र सहयोग दिने भाग्य नेउपाने यसरी एकाएक गायब हुन पुगे तर उनले फेरि तात्तातो खबर मार्फत आफू आउने प्रण गरेका छन् दर्शकवृन्द भाग्य नेउपाने हराउनुको अर्को कारण पनि छन् जुन तपाईँहरूलाई थाहा नहुन सक्छ विश्वभर फैलिएको कोरोना भाइरसका कारण प्रिय पात्र भाग्य नेउपानेको आफन्तको मृत्यु हुन पुगेको थियो त्यसकारण पनि उनी युट्युबबाट टाढा हुन पुगे पछि उनी मोटरसाइकल दुर्घटनामा पनि परे र गम्भीर घाइते पनि भएका थिए उनले अहिले आफू रेस्ट गरेको बताएका छन् तर उनले युट्युब छाड्नुको मुख्य कारण भने यति मात्र होइन पटक पटक विवादमा आएका उनलाई नखाएको बिख लागेको थियो र अन्जानमा उनीबाट गल्तीहरू पनि पटक पटक
भएका थिए। दर्शकवृन्द, भाग्य नेउपाने अब पुनः तातातो खबर .com लाई निरन्तरता दिने बताएका छन्। दर्शकवृन्द, तपाईहरुको जिज्ञासा मेटियो होला, अर्को श्रृंखलामा नयाँ भिडियो लिएर आउनेछौं। दर्शकवृन्द, दैनिक ताजा समाचारका साथै जानकारीमूलक भिडियोका साथ आउनेछौं। रातोपाटी मिडिया हेर्दै गर्नु होला, साथै एक सब्स्क्राइब गर्न नभुल्दिनु होला। दैनिक ताजा समाचारका साथै जानकारीमूलक भिडियोका साथ आउनेछौं। रातोपाटी मिडिया हेर्दै गर्नु होला, साथै एक सब्स्क्राइब गर्न नभुल्दिनु होला।